2/3 करिबको सरकार, यत्रो बलियो सरकार, जसलाई फोहोरी खेल खेल्नु पनि आवश्यकतै छैन र 5 वर्ष कसैले हल्लाउन पनि सक्दैन भनेपछि त्यो स्मुथली गइरहेको चिजलाई यो आबैल मुझे मार भने मैले बुझ्दै बुझिनु यो किन गरे हो भनेको बुझिए। यो एकीकरणको लागि त सबभन्दा ठुलो चाहिँ त्यहाँ चाहिँ भूमिका खेलेको चाहिँ त्यहाँ र न भारत न भारतीय दूतावासले त्यसको लागि सबभन्दा ठुलो भूमिका खेलेको चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले। त्यो जुन कुराले नेपाल दिक्क वाक्क भएर सारा नेपालीहरू राजनीतिप्रति एउटा चाहिँ वितृष्णा भएर चाहिँ त्यहाँ यत्रो लामो सङ्घर्ष गरेर 10-10 वर्ष लगाएर संविधान किन बनाए, कस्तो बनाए, होइन भने यदि गलत उद्देश्य ल्यायो भने उहाँको उद्देश्य के, त्यो नेपाली जनताले जान्ने अधिकार हो, नेपाली जनताले थाहा पाउनु पर्छ। राष्ट्रवादीको चिन्ता चाहिँ परिभाषा गरेका छन्, जो आफूलाई सबभन्दा ठुलो राष्ट्रवादी भनेका छन्, जसले सधैँ चाहिँ के छ भन्दा चाहिँ एउटा छिमेकीले गाली गरेर अनि जो सबभन्दा ठुलो चर्कुसरले गाली गर्यो त्यो सबभन्दा ठुलो राष्ट्रवादी भन्ने जुन परिभाषा नेपालमा चाहिँ राष्ट्रवादिताको भएको छ, हामी झस्क्यौँ, हामी तर्सियौँ। किन भन्नु चाहिँ नि हामीलाई सिद्ध्याउन, हामीलाई कमजोर पार्न भनेर ल्याएको कुरा उहाँले स्वतः भन्ने भएको हुनाले कसैले पनि प्रतिरक्षा गर्न पाउने कि नपाउने, संविधान आवश्यकता र औचित्यता अनुसार संविधान संशोधन हुन्छ भन्ने मान्छेले आज एउटा व्यक्ति विषयलाई चाहिँ के भने व्यक्तिलाई चाहिँ नि तपाईँको प्रधानमन्त्री बनाउन संविधानले कल्पना नगरेका बाटो चाहिँ त्यहाँ चाहिँ नि गर्छु भने र वामदेवीलाई प्रधानमन्त्री बनाउन औचित्य देख्नुभयो नेपालको यो देशको चाहिँ राजनीतिमा। चाहिँ झुट हो कि साँचो भन्ने अनुसन्धान गर्ने अधिकारी पुग्दा फेरि त म अनुसन्धानै गर्दिनँ। उहाँ कारण पनि भन्नु, उहाँले भन्नुभयो म लिन्न। हाम्रो चासो कहाँ छ भने सम्हाल्नुहोस्, किनभने 5 वर्षको लागि जनताले तपाईँले दिया हो भनेर, हामीले दिया होइन। जनताको विश्वास जबसम्म तपाईँ जित्न सक्नुहुन्न, न तपाईँ कोरोना जित्न सक्नुहुन्छ, न तपाईँ यो राज्य जित्न सक्नुहुन्छ। नैतिकता काहीँ न काहीँ राजनीतिमा जोडिया हुन्छ। पद धेरै ठुलो हो भने सधैँ सबै पदमा बाँच्नु पनि होइन। खिचडी पकाउने काम पकाउँदै रहेछ र पकेपछि त्यहाँबाट चाहिँ त्यो खिचडी चाहिँ ठ्याक्कै उहाँहरूको यत्रो व्यापक छरपष्ट भएर आयो। हामीले त ठेक्का लिने गएको छैन त। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, जब जब हाम्रो मुलुकमा राजनीतिक सरगर्मी बढ्दै जान्छ तब तब विदेशी हस्तक्षेपहरू पनि हाम्रो मुलुकमा बढ्दै जान्छ। हामीले हाम्रो मुलुकको राष्ट्रिय राजनीति, जियो पोलिटिक्सलाई हामीले ध्यानमा राख्यौँ भने यो सबै कुराहरू परिदृश्यहरू देखिँदै जान्छ। हामी यति बेला स्मरण गरौँ, जति बेला राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी बीच एकता हुँदै थियो, जुन किसिमले अध्यादेश आउँदै थियो, त्यो बेलामा भारतीय दूतावासले पनि तपाईहरू पार्टी एकता गर्नुहोस् भनेर भन्यो भन्ने खालका समाचारहरू बाहिर छरपष्ट रूपमा आए। र अहिले जब जब केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारको फेरबदलको प्रसङ्ग जसरी आउँदैछ र त्यस्तै परे के नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल फुट्छ त भन्ने प्रसङ्गमा यति बेला फेरि अहिले अर्को प्रसङ्ग आइरहेको छ। चिनिया राजदूतले, नेपालका लागि चिनिया राजदूतले अहिले नेकपाका शीर्षस्थ नेताहरू स्वयं प्रधानमन्त्रीज्यूलाई पनि गएर भेट्ने र अहिले नेकपा फुट्नु हुँदैन भनेर उहाँहरूलाई एक किसिमको दबाब या सुझाव दिइरहेको भन्ने यति बेला ती समाचारहरू बाहिर आइरहेका छन्। आखिर हाम्रो मुलुकमा जब जब राजनीतिक सरगर्मी बढ्दै जान्छ, बाह्य यो खालका सल्लाह भनौँ, सुझाव भनौँ या दबाब भनौँ, यो खालका परिदृश्यहरू किन देख्न सकिन्छ? के हामीमै कमजोरी छ, हामीले नै स्पेस दिइरहेका छौँ, वा छिमेकी मुलुकहरूले छिमेकी भएको नाताले गर्नु स्वाभाविकै हो? यो खालका दृश्यहरू किन आउँछन्? र अहिलेको वास्तवमा जसरी केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार परिवर्तनको प्रसङ्ग र नेकपाभित्र आन्तरिक कलह अब कता जान्छ भन्ने प्रसङ्ग जोडिँदै गर्दा अबको अवस्थामा के प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएर अहिलेका नेकपाभित्रका असन्तुष्ट पक्षहरू मिल्छन् त भन्ने अर्को प्रसङ्ग पनि आइरहेको छ। हो, आजको सूत्र बहसमा हामी आज यस्ता पात्रसँग कुराकानी गर्दैछौँ जुन व्यक्तिको घरमा अघिल्लो दिन राति 11-12 बजेसम्म समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीचमा घनीभूत छलफल भएको थियो र भोलिपल्ट दुवै पार्टी संयुक्त रूपमा निर्वाचन आयोगमा गएर हामी पार्टी एकता गर्छौँ, जनता समाजवादी पार्टीको नाममा निवेदन दर्ता गरेका छन्। र ती व्यक्ति हुन् राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक
शरद सिंह भण्डारी, माननीय पूर्व मन्त्री शरद सिंह भण्डारीसँग आज हामीले लकडाउनको बेलामा पनि हामीले फेस टु फेस संवाद गरेका छौँ, सूत्र बहस गरेका छौँ। अब यहाँहरू समक्ष हामी उक्त बहस प्रस्तुत गर्दैछौँ। शरद सिंह भण्डारीज्यू, सूत्र बहसमा स्वागत छ। धेरै धेरै धन्यवाद। भण्डारीज्यू, अहिले जसरी राजनीतिक परिदृश्यहरू जुन ढङ्गबाट अहिले मुलुकमा देखिँदैछ, हुन त अब यो कोभिड-19 कोरोना महामारीको यो प्रसङ्ग पनि देखिएको छ, हामी लकडाउनमै छौँ अहिले पनि। तर जुन किसिमले राजनीतिक सरगर्मी बढ्यो नि, अथवा जुन खालको सिनारीहरू चाहिँ एकपछि अर्को गर्दै जुन किसिमले विकसित हुँदै गयो, के यो आवश्यक थियो? यो किन यस्तो खालको स्थिति आयो भन्नुहोस् त। सबभन्दा पहिले म के भन्छु भने नि, यो बेलामा यस खालको गतिविधि दुर्भाग्यपूर्ण गतिविधि हो, होइन? किनभने नेपालको विषय मात्र होइन, संसारभरि नै करिब करिब अहिलेसम्म हेर्दा फेरि 2 लाखभन्दा बढी मानिसहरू चिन्त्याएर, होइन, ज्यान गुमाइसकेका छन्। यो कोभिडसँग लड्ने सिलसिलामा चाहिँ नि सारा संसारले हातेमालो गरेर आफआफ्नो सबै कुरालाई चाहिँ थाँती राखेर, होइन, अगाडि बढ्नुपर्ने अवस्थामा हामीका पनि जुन हिसाबले चाहिँ सरकारले लकडाउन चाहिँ नि सुरु गर्यो, होइन, यसको लगत्तै चाहिँ यसको प्रभाव पर्ने जुन आकलन गरेर त्यो निश्चय रूपमा पनि अब केही दिन अलिकति तलमाथि भए तापनि मलाई लाग्छ त्यो प्रशंसनीय काम गरे हो त्यहाँ। त्यो चाहिँ सरकारले निकै राम्रो काम गरे हो त्यहाँ। र त्यस बेलादेखि नै बहस चाहिँ के थियो भने, त्यसपछि के थियो तपाईँको चाहिँ जस्तो भन्नु, त्यति बेला पार्लियामेन्ट चलिरहेको थियो, जारी थियो, है, संसद जारी थियो, संसद चलिराखेको थियो। तर त्यो अब कोभिडको चिन्ता चाहिँ नि त्यो बारेमा पहिले त संसदमै छलफल पनि भएको हो, होइन, कोभिड महामारीको चिन्ता चाहिँ त्यही त विशेष प्रस्तावमा छलफल भएर यो बारेमा चाहिँ नि के भने सेन्सिटाइज गर्ने कामहरू सुरु भयो। प्रस्तावको छलफल भनेको पार्लियामेन्टमा प्रस्ताव छलफल गर्ने भन्ने बित्तिकै त्यो जनताको चासोको विषय बन्न गयो र त्यसले चाहिँ के छ भने त्यसका विभिन्न पक्ष र कोणहरूमा चाहिँ नि छलफल भएको छन् त्यहाँ, होइन। त्यो छलफल हुने बेलामै चाहिँ के थियो भने सरकारले हामीले एक खालको चिन्ता चाहिँ नि आग्रह पनि गरेका छौँ र एक खालको सुझाव पनि दिएको थियो त्यहाँ, होइन। र त्यस आधारमा चाहिँ के छ भने अब सचेत हुनुपर्छ भन्ने कुरो अगाडि बढिराखेको थियो। र त्यसैको सिलसिलामा जब चाहिँ के छ भन्दा चाहिँ किनभने हामी विशेष गरिकन यो साउथ एसियन कन्ट्रिजहरूको चाहिँ त्यहाँ एक खालको जुन हाम्रो बनोट छ त्यो चाहिँ र भूगोल पनि छ त्यहाँ। यद्यपि चीनबाट अर्को भनौँ न, हाम्रो चाहिँ छिमेकी मुलुक चीनबाट त्यसको असर हुँदाखेरि पनि यो सिधै त्यहाँबाट चाहिँ के भने युरोप अमेरिकातिर पुगेर अनि बल्ल फेरि आएको अवस्था देखेको हुनाले चाहिँ हामीले विशेष गरी बढ्ता ज्यादा चाहिँ चाहिँ हिन्दुस्तानले जब लकआउट गरे हामीले पनि त्यसको फलोअप गर्ने काम चाहिँ गऱ्यौँ। र त्यति बेलादेखि नै यो बाटोमा अगाडि बढेर त्यति बेला चाहिँ नि संसद जो चाहिँ नि राजनीतिक गतिविधिको चाहिँ नि सबभन्दा बढी ठुलो केन्द्र हो नि त्यहाँ, जो अहिले विभिन्न खालका चाहिँ के छ भने चाहिँ आवश्यक विधेयकहरू छलफल भइरहेको थियो, कतिपय विधेयकहरू चाहिँ चर्चामा भएर विषयको थियो। यो सबै विषयहरू जो थियो त्यहाँ चाहिँ नि त्यो सबैलाई ठ्याप्पै रोक्नुपर्ने अवस्था भयो। भनौँ न राजनीतिक गतिविधिलाई भाइरस कोभिड-19 को कारणले गर्दा फेरि राजनीतिक गतिविधिको चाहिँ राजनीतिक गतिविधिको चाहिँ सबभन्दा ठुलो संस्था संसदलाई त बन्द गर्नुपर्ने अवस्था आयो र सारा शक्ति केमा लाग्यो भने कोरोनासँग लड्नुपर्छ भन्ने अध्यादेश पनि आयो। म त्यही भन्दैछु, त्यसरी भएर गएको बेलामा जोडिन थाले। अब त्यसमा के भयो भने तपाईँको चाहिँ नि सरकारले ल्याएका कार्यक्रमहरूमा चाहिँ आँखा चिम्लेर प्रतिपक्षहरूले सिन्धे भनौँ, होइन, प्रमुख प्रतिपक्ष लगायत हामी जो प्रतिपक्षमा थियौँ हामी सबैले के भन्छ नि सम्पूर्ण राजनीतिक चाहिँ मुद्दाहरूलाई थाँती राखेर राष्ट्रिय एकता, अब यति बेला चाहिँ महाविरुद्धमा राष्ट्रिय एकता, राष्ट्रिय सहमति र राष्ट्रिय सहकार्य गर्नुपर्छ भनेर बारम्बार हामीले कुरा गरेका छौँ त्यहाँ। त्यही प्रसङ्गमा म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने कुनै बेला चाहिँ के भने सर्वदलीय संयन्त्र पनि कुरा आयो र हामीले राष्ट्रिय सहमतिको वातावरण तयार गर्न भन्यौँ त्यहाँ। त्यति बेला राजपा नेपालले तत्कालीन अवस्थामा एउटा के छ भने त्यो राष्ट्रिय सहमतिको हाम्रो चाहिँ माग कस्तो थियो अथवा हाम्रो चाहिँ आग्रह कस्तो थियो भने राजनीतिक दलहरू मात्र होइन, किनभने यो राजनीतिक मुद्दा होइन, यो चाहिँ त्यहाँ यो चाहिँ समष्टिगत रूपमा चाहिँ सम्पूर्ण चाहिँ नेपाललाई परेको सबै समाजको चाहिँ प्रत्येक व्यक्तिलाई असर पर्ने भएको हुनाले हामीले के भनेको थियो भने एउटा यस्तो किसिमको चाहिँ एउटा चाहिँ परिस्थिति एउटा चाहिँ सहमतिको आधार एउटा तयार गरौँ, एउटा चाहिँ संयन्त्र बनाऊँ जहाँ राजनीतिक दलहरूका पनि प्रतिनिधिहरू विभिन्न चाहिँ के छ भने तपाईँ विज्ञहरू, विशेषज्ञहरू, त्यसपछि मानव अधिकारदेखि लिएर समाजका चाहिँ समाजसेवीहरू अनि त्यो क्षेत्रमा लागेका चाहिँ स्वास्थ्य कर्मीहरू, स्वास्थ्य विशेषज्ञहरू, विज्ञहरू अनि विभिन्न तपाईँको चाहिँ असर पर्ने क्षेत्र जो हुन्छ नि, जस्तो यसले गर्दा फेरि तपाईँको चाहिँ नि उद्योग व्यापार क्षेत्रमा चाहिँ असर परेको छ, होइन, वाणिज्य क्षेत्रमा असर परेको छ, ब्याङ्किङ क्षेत्रमा असर परेको छ, टुरिज्मलाई असर परेको छ, कृषिलाई असर परेको छ, अहिलेको चाहिँ यो रेमिडेन्सले कारणको जुन छ नि तपाईँको चाहिँ नि वैदेशिक रोजगार, यो सबै असर परेका चाहिँ नि संस्थागत हिसाबले प्रतिनिधित्व गरेर एउटा ठुलो खालको चाहिँ एउटा चाहिँ नि एपेक्स एउटा चाहिँ त्यहाँ चाहिँ बडी बनाऊँ र त्यहाँ चाहिँ उपल्लो तहमा त्यहाँ चाहिँ यसको असर
यसलाई रोकथाम कसरी गर्ने र यसबाट पर्ने असरहरूलाई चाहिँ के छ भने चाहिँ न्यूनीकरण कसरी गर्ने भन्ने खालको एउटा व्यापक चाहिँ एउटा चाहिँ संयन्त्र बनोस् भनेर हामीले माग गरे हो तपाईँहरूले सरकारसँग माग गरिरहनु भएको सरकारसँग माग गरेर सुझाव पनि दिइराखे सरकारलाई यो गर्दाखेरि के भने पूर्व अनुमान कहीँ कतै थिएन सङ्केत त्यो यो खालको स्थिति प्रश्नै उठ्दैन के भने नि यो त हामीले भनिगए सबैले आफ्ना राजनीतिक गतिविधि बन्द गरेर पार्लियामेन्ट समेत बन्द गरेर विभिन्न पार्टीहरू त्यति बेला चाहिँ even सत्ताशील पार्टी पनि भन्छु नि विभिन्न ठाउँमा चाहिँ के छ भने सङ्गठनात्मक कामहरूलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउने काम चाहिँ नि गरेको थियौँ त्यहाँ हामीले पनि त्यो कुरालाई अगाडि बढाएका थियौँ र हाम्रो त वास्तवमा भन्ने भन्नुहुन्छ नि जुन अहिले तपाईँले भन्नुभयो नि राजपा नेपाल र चाहिँ समाजवादी पार्टीको चिन्ता हठात भन्ने कुरो होइन कि हामी त वास्तवमा निकै निरन्तर छलफलमा थियौँ र तपाईँहरूको विगतदेखि नै एक किसिमको पार्टी एकताको प्रसङ्गहरू त जोडिएको छलफल त भइरहेको थियो तर यो लकडाउनको समयमा एक्कासी एकता भन्ने कुरा त तपाईँको परिस्थितिले नै एक्ज्याक्टली त्यसैले मैले के भन्दै यो सबै कुरो हाम्रो एकताको प्रक्रियाहरूलाई पनि हामीले थाँती राखेर तपाईँको उपेन्द्रजीहरूसँग संवादहरू चाहिँ भइराखे निरन्तर भइराखेको अध्यक्ष मण्डलको संयोजक त तपाईँ नै हुनुहुन्थ्यो निश्चित रूपमा त्यति बेला अहिले पनि तपाईँ नै हुनुहुन्छ भनौँ म त अझ के रमाइलो कुरो के गरेँ भने जुन दिन मैले मेरो चाहिँ नि अध्यक्ष मण्डलको संयोजक हैसियतले मेरो र उपेन्द्रजीको चिन्ता चाहिँ नि होइन दुईजनाको चिन्ता चाहिँ दुई पक्ष कुराकानी हुने समय तय भएको थियो ठ्याक्कै त्यही दिन लकडाउन अनाउन्स तपाईँ र उपेन्द्रजीको बिचमा कुराकानी हुने समय पनि त्यही बेला थियो ठ्याक्कै त्यही बेला थियो त्यही दिन लकडाउन के अरे भयो लकडाउन अनाउन्स भएपछि भन्ने कि अनफर्चुनेटली भन्ने अब त्यसलाई अब त्यति बेला चाहिँ त अब अनफर्चुनेटली भन्नुपर्छ त्यहाँनिर होइन यो किन फर्चुनेट काम पनि होइन वास्तवमा यो बेला भन्यो भने काम त फर्चुनेट हो समय चाहिँ अनफर्चुनेट थियो तर लकडाउन हुने बित्तिकै हामीले के भन्छ नि तत्कालले चाहिँ ल अब त्यसो भए के गरौँ भने लकडाउन पछि भेटघाट गरौँ भनेर भने सबै राजनीतिक गतिविधि थाँची राखेर अगाडि बढेको बेलामा जुन किसिमबाट यो हठात यो रेणुजी र अहिलेको सरकारको बिचमा त केही संवादहरू भइरहेका रहेछन् भन्ने पनि सङ्केत देखियो नि त तपाईँलाई त्यस्तो लाग्दैन यस्तो के छ भने नि अब मेरो के भने नि समाजवादी पार्टीभित्रका कतिपय कुराहरू चिन्ते चाहिँ अहिले त्यो खालको अनुमान लगाउने खालको अब यस्तो छ त्यहाँ मैले के भने अब त्यहाँ चाहिँ रेणुजी र अब उहाँहरूको बिचको जे कुरा थियो त्यहाँ समाजवादी पार्टीभित्रको कुरामा त्यसमा के असन्तुष्टिहरू छन् भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ नि त्यति बेला पनि कुरा आइरहेको थिए र विशेष गरिकन मलाई के लाग्छ भने तपाईँको चाहिँ नि उहाँहरूको जुन अधिवेशन भएको थियो र अधिवेशनमा जुन क्षेत्रीय अधिवेशन भयो 2 नम्बर प्रदेश अधिवेशनमा चाहिँ के भने उहाँहरूले सहमति गर्न सक्नु भएन उहाँ चाहिँ निर्वाचन भयो त्यो निर्वाचनले गर्दा फेरि के छ भने चाहिँ नि त्यहाँ अलिकति केही खटपट हुने चिज कुरा 2 नम्बर प्रदेशको यो गठबन्धन जुन थियो त्यसलाई पनि तोड्ने प्रयास निरन्तर थियो अनि त्यसमा होइन मैले के भने उहाँहरूको जुन समाजवादी पार्टीको उहाँहरूको उद्देश्य त त्यो पनि देखियो नि त अनि अब उद्देश्यको कुरा त कस्तो भने नि स्वाभाविक हो उद्देश्य कुरा के भएपछि त्यो पार्टी बिचमा केही कुराहरूको चिन्ता चाहिँ खटपट थियो होला किनभने अहिले जसरी आयो जुन किसिमको प्रकरण अगाडि आए त्यसले गर्दाखेरि के छ भने केही समयदेखि नै त्यो कुराहरू चलेको भन्ने कुरो चाहिँ अब हामी पूर्वानुमान लगाउन सक्छौँ त्यहाँ होइन त्यो अनुमान गर्न सक्छौँ तर के छ भन्दा चाहिँ त्यो कुरा आफ्नो ठाउँमा थियो विभिन्न राजनीतिक पार्टी दुईटा प्रसङ्ग मैले देखेँ कि जस्तो एउटा प्रसङ्ग त अब अहिले लकडाउनको बेला यसरी सोच्ने कुरा नै भएन यो 81 अगस्तमा त आयो एउटा त्यो प्रसङ्ग तर अर्को साइडबाट हामीले हेर्ने हो भनेदेखि त सरकार र रेणुजीहरूको बिचमा त केही न केही संवाद त चलेको रहेछ भन्ने कुरा पनि त एउटा हामीले अहिले यतिखेर यकिन गर्न सक्ने होइन अथवा पुष्टि गर्ने आधारहरू रहे अब जसरी त्यो 81 आयो र तपाईँले भन्नुभयो कि अब फर्चुनेटली भन्नु कि अनफर्चुनेटली भन्नु उपेन्द्रजी र मेरो चाहिँ त्यो दिन चाहिँ कुराकानीहरू पनि भइरहेको छ प्रसङ्ग जोड्नुभयो अब जस्तो यो गेममा तपाईँहरूले कहाँनिर चाहिँ बाजी मार्नुभयो भन्नुहोस् नत्र भनेदेखि त लगभग त तपाईँहरूलाई त कमजोर बनाउने अवस्था त पुगिसकेको थियो नि अब यसलाई बाजी मार्न पनि म भन्दिनँ किनभने बाजी मार्ने भने कस्तो हुन्छ भन्नुहुन्छ नि तपाईँको अप्रत्याशित काम गऱ्यो भने चाहिँ बाजी मार्ने हुन्छ मैले के भने हामी अहिले मैले त्यही प्रसङ्ग जोड्दै थिएँ कि हामी दुईजनाको बिचमा चाहिँ नि होइन अब अगाडि बढाउनुपर्छ कुराकानीले भनेर चाहिँ म संयोजक भएपछि त्यहाँबाट चाहिँ हाम्रो एउटै एजेन्डा के एकीकरण गर्नुपर्छ भन्ने सहमत थियो तर त्यो चाहिँ के भन्दैछ नि तपाईँको लकडाउनले कारणले त्यो कुरा अगाडि बढ्न सकेन भने मतलब राजनीतिक गतिविधिहरू मैले भने कि सबै रोकिएको अवस्था थियो तर राजनीतिक गतिविधि यतापट्टि हेर्दाखेरि चाहिँ सबै ठप्प परेको अवस्था थियो र आवश्यक पनि थियो सरकारले पनि के छ भने सबै कुरोलाई छोडेर चाहिँ कोरोनामा लाग्नुपर्छ भने प्रधानमन्त्री बारम्बार चाहिँ के छ भने आग्रह पनि आइरहेको थियो त्यो अनुसारको तयारीको कुराहरू पनि भइरहेको थियो हामी पनि आफ्नो बलबुता लगाएर चाहिँ त्यसको के भन्छ सहयोग गरिरहेका थियौँ सुझाव पनि दिइरहेका थियौँ हामीले कार्यकर्तालाई पनि मोबिलाइज गरिरहेका थियौँ र त्यति बेला एउटै उद्देश्य अरू केही पनि थिएन सब चिजलाई बन्द गर्ने लकडाउन भने कोरोनाबाट सुरक्षित कोरोनासँगको लडाइँमा एउटै लडाइँ के भने लकडाउन गर्ने एक त्यो लकडाउनको इम्प्याक्ट त्यसको प्रभाव जे छ त्यसलाई न्यूनीकरण कसरी व्यवस्थापन गर्ने त्यति दुईवटा सिवाय तेस्रो काम त थिँदै थिएन त्यहाँ र त्यो काममा सबै लाग्नु पर्थ्यो सरकारमा त लागेको थिएन हामी त्यो काममा लागि नै राखेको अवस्थामा जसरी हठात जुन अध्यादेशको प्रकरण अगाडि आयो
त्यसले चाहिँ के देख्यो भने चाहिँ नि तपाईँले भनेको जुन शङ्का छ त्यसलाई पुष्टि के गर्यो भने त्यो कुराहरू भइराखेको रहेछन्। यता लकडाउन गरेर सबैलाई चाहिँ त्यहाँ थुनिदिने, बाँकी चाहिँ नि राजनीतिक काम चाहिँ त सरकारले त गर्दै राखेको रहेछ। भित्रभित्र खिचडी पकाउने काम पकाउँदै रहेछ र पकेपछि त्यहाँबाट चाहिँ त्यो खिचडी चाहिँ ठ्याक्कै पाक्यो भन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ नि दुर्भाग्य के भन्दै त्यो खिचडी चाहिँ आधै पाक्यो कि पाक्नु चाहिँ खिचडी पकाएकै हो, पुरा पाक्न पाएन, तर खिचडी पुरा पाक्न पाएन, आधै पाक्यो। त्यसले गर्दा फेरि त्यो पचेन। त्यो आधा पाकेको खिचडी हुन्छ गाह्रो पचेन होइन, जसको परिणाम के भन्छ नि हामी चाहिँ नि एकदमै तपाईँले भने हिसाबमा निश्चित रूपमा हामी चाहिँ के भने स्तब्ध चाहिँ भयौँ। हामी वास्तवमा स्तब्ध पनि भयौँ र हामी अलिकति झस्कियो पनि कि के हो यो। र त्यो लक्ष्य फेरि के देख्यो भने हामीतिरै त्यो लक्ष्य देख्यो, तीर त्यतै तेर्सेको स्पष्ट पनि त्यो भनेर तीर तिर्यो। त्यो केही त्यो कुनै चाहिँ सिम्बोलिक हिसाबले होइन कि भनेरै होइन। किनभने जुन किसिमबाट अध्यादेश आयो र अध्यादेशको पुष्टि गर्ने कुरामा चाहिँ नि सचिवालय बैठकदेखि लिएर मन्त्री परिषदको कुरा जुन बाहिर आयो नि त्यसले बडा स्पष्ट भन्यो हामीले मधेसवादी दललाई लक्ष्य गरे हो भनेपछि हेर्नुहोस् एउटा कुरो के हुन्छ भने यो त हामीले कसैले पनि तपाईँले प्रहार गर्दाखेरि। तर म अर्को प्रश्न गर्छु, जस्तो उहाँहरूले के भनिरहनु भएको छ भने त्यहाँभित्र व्यापक असन्तुष्टिहरू थिए, साह्रै गाह्रो भयो, टिक्नै सकिएन भनेर साथीहरूले चाहिँ गुनासो गरिरहेको हुनाले त्यस्तो समस्या हो भने हामी चाहिँ समाधान गरिदिन्छौँ नि त भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ समाधान गर्न खोजेको हो, वेलकम गरेको हो। कुन चाहिँ यस्तो एउटा दल हो जसमा माननीयहरू चाहिँ प्रवेश गर्न खोज्दाखेरि नो भनेर चाहिँ गेटमा ताला लगाइएला भन्ने खालको तर्क पनि आएको छ क्या अहिले तत्काल ठ्याक्कै आजकै दिनको कुरा हो। आज रमाइलो कुरा हो, शनिबार हो, आज सायद उहाँहरूको सचिवालय भनौँ न मिटिङ भइरहेको छ। उहाँहरूको यत्रो व्यापक छरपष्ट भएर आयो, हामीले त ठेक्का लिने गएको छैन त। अहिले नेकपा पार्टी आन्तरिक कुरामा उहाँहरूको धुमधामसँग के भइरहेछ अरे, जुन कुरा खालि हामी बाहिरबाट हेरिरहेका छौँ होइन। यो बेलामा ल तिम्रो पार्टीमा के रहेछ र हामी पनि गरिदिन्छौँ भनेर त जाने कुरो त भएन नि। योभन्दा इमोरल कुरा के हुन्छ? तपाईँ एकछिन मानव राजनीतिक धर्मको हिसाब किताबमा बहुदलीय व्यवस्थामा एउटा दलको नेतृत्व गरे मान्छेले अर्काको दलभित्र चाहिँ त्यहाँ यदि खटपट पनि छ भने एउटा शुभचिन्तकको हिसाबले, एउटा सहयोगीको हिसाबले होइन तपाईँहरू यस्तो खटपट गर्नु भने यसले असर पर्छ त्यहाँ भन्नुको सट्टा अनि यो घरमा चाहिँ त्यहाँ आफ्नोको छिमेकी घरमा गएर चाहिँ झगडा छ भने त्यहाँ छिरेर चाहिँ त्यहाँबाट अनि कसै छिमेकी घर फोड्ने भन्ने हिसाबले हुँदाखेरि त्यो आशयको बारेमा के भन्न सकिन्छ? त्यसैले मैले कुरा के भने यदि केही गडबड थियो भने पनि त्यो त गडबड त पार्टीभित्र थियो नि। त्यसको लागि उहाँलाई कसैले इन्भाइट त गरेको थियो, पार्टीको घरभित्र थियो कि त उहाँलाई कसैले इन्भाइट गरेर ल हाम्रो पार्टीमा बडा गडबड भएको छ भन्नुभयो अरे डाक्टर यादवहरूले भन्नुभएको थियो। डाक्टर यादवले रेणुजीहरूले पनि भन्नुहुन्छ त्यो पार्टी मेरो भनेको के भने त्यो पार्टीको नेतृत्व भनेको त उपेन्द्र यादव थियो नि। उपेन्द्र यादवजीले के भन्ने कुरा हो। बाँकी कुरो के छ भने सरकारको हैसियतले कुनै पनि नागरिकको हरेक कुराको रक्षा गर्नुपर्दछ। सरकारको हैसियतले कुनै पनि साथीले मलाई सरकारको चाहिँ संरक्षण चाहियो या कसैको चाहिँ मलाई सरकारको संरक्षण चाहियो या मलाई कुनै किसिमको न्याय भन्यो भने त न्याय दिने निकायहरू त सरकारले बनाएको छ नि। कसैलाई चाहिँ शान्ति सुरक्षाको अवस्था छ भने पुलिसमा जानु पर्यो, कसैलाई चाहिँ न्यायिक अवस्था छ भने अदालत जानु पर्यो होइन। भने त पार्टीभित्रको चाहिँ आन्तरिक द्वन्द्वको लागि चाहिँ कि त निर्वाचन आयोगमा जानु पर्यो। अनि पार्टीभित्रको आन्तरिक द्वन्द्व त्यहाँ छ, त्यसो न हामी त्यहाँ गएर पार्टी फोड्न गएको थियौँ भने त्यो जस्टिफाई गर्न खोज्दाखेरि मलाई के लाग्छ भने यो सबै कुराले चाहिँ कहाँ पुर्याउँछ नेपालको राजनीतिले भने 52 सालतिर यो गलत संस्कारमा फेरि होइन। त्यो जुन कुराले नेपाल दिक्क वाक्क भएर सारा नेपालीहरू राजनीतिप्रति एउटा चाहिँ वितृष्णा भएर चाहिँ त्यहाँ यत्रो लामो सङ्घर्ष गरेर 10-10 वर्ष लगाएर संविधान किन बनाए, कस्तो बनाए, त्यो संविधानमा सबैको एउटै ध्यान थियो। मैले बुझेअनुसार चाहिँ संविधान निर्माण गर्ने कुरामा दुईवटा कुरो थियो। एउटा कुरा के भने यो फोहोरी खेल बन्द गर्नुपर्छ, ब्याक टु वर्स्ट सिचुएसनमा फेरि लिएर जाने प्रयास गरियो। प्रयास गरियो किन भन्नुहुन्छ भने स्थिरता र स्थायित्व नभएको हुनाले 52 सालदेखि 76 साल भन्नु अहिलेको माने 76 सालको हिसाबमा 20 वर्ष 22 वर्षको हिसाबले गर्ने भने मलाई लाग्छ केही नभए पनि 15-20 वटा सरकार बने होला होइन। 1 वर्ष चाहिँ टिक्ने सरकार कमी होला, 6 महिना 8 महिना 9 महिनामा त सरकार गयो। त्यो हामी विगतमा नजाउँ, मैले फेरि प्रश्न त्यसैले मैले के भने नि विगत अब सबै फेरि त आइसकेको छ, सबै दिक्क वाक्क भएकै हो। त्यसले गर्दा फेरि के भने अहिलेको संविधानले दुईवटा चिज खोजे, एउटा स्थायी सरकार खोजे, स्थायी सरकार होस्, राजनीतिक स्थिरता, र अर्को के छ भने फोहोरी गेम चाहिँ त्यहाँ चाहिँ को अन्त्य होस्। तर यो दुईटै कुरा के भने र त्यो दुईटै यो सरकारले त्यो मेन्डेट पाएको फेरि 2/3 करिबको सरकार, यत्रो बलियो सरकार
जसलाई फोहोरी खेल खेल्नुपर्ने आवश्यकतै छैन र 5 वर्ष कसैले हल्लाउनसम्म पनि सक्दैन भनेपछि त्यो स्मुथली गइरहेको चिजलाई यो आबैल मुझे मार भने मैले बुझ्दै बुझिनु यो किन गरे हो भनेको बुझिए। अब भण्डारीजी मैले अर्को प्रसङ्ग जोडेँ। अब जस्तो तपाईँहरूले अहिले निर्वाचन आयोगमा निवेदन दर्ता गर्नुभएको छ पार्टी एकताको लागि। अब फेरि त्यो खालको स्थिति आउने सङ्केत छ कि छैन? त्यो अवस्थामा कतिको तपाईँहरू सशङ्कित हुनुहुन्छ अथवा सजग हुनुहुन्छ? के छ स्थिति? छैन त्यस्तो कुनै हामी सशङ्कित पनि छैनौँ, हामी सजग पनि छैनौँ। म एउटा कुरा यसमा के पनि जोड दिन चाहन्छु भने राजपा र समाजवादी बिचको चाहिँ नि एकीकरण भनेको तर युवा सङ्घका केही नेताहरूले त त्यहाँ उजुरी हालेका छन् नि तपाईँहरूको विरोधमा, थाहा छ? नै त्यस्तो उजुरबहादुर भन्ने कुरो चाहिँ नि मलाई त्यसमा के भन्नु छैन, किनभने यो सबै कुरो चाहिँ नि कानुन बमोजिम हुने हो भनेन, विधान बमोजिम हुने हो। विधान र कानुन बमोजिममा आफ्नो हामी प्रक्रिया पुर्याउँदैछौँ, हामीले पुरा पनि छैनौँ। किन अहिले त हामीले निर्वाचन आयोगमा चाहिँ हामी दुईवटा पार्टी एकीकरण गऱ्यौँ भनेर सूचना दर्ता गरे हो। सूचना हो त्यो, सूचना दिया हो त्यहाँ। अब निर्वाचन आयोगले त्यसमा तपाईँ चाहिँ नि विधि सम्मत आउनुहोस् भनेपछि त्यहाँबाट त्यो विधि विधानको लागि हामी जुन अब गृह कार्य गरिरहेका छौँ। अब यो लकडाउनले गर्दा फेरि हामीलाई चिन्ता अलिकति हातखुट्टा बाँधिएको छ, समस्या छ नि त, बाँधिएको छ त्यहाँ। त्यो सुनाल छैन। अब लकडाउनले कुरिरहेका छौँ। अब यो लकडाउन पछि नै हामीले के भने यो कुरा तपाईँहरू यसमा सजग पनि हुनुहुन्न, सशङ्कित पनि हुनुहुन्न। मैले आवश्यकता छैन, हामीले महसुसै गरेको छु आजको दिनमा त्यो आवश्यकता छैन। त्यो कसैले केही खालको चाहिँ नि के भने कसैले भने नि पकाइसकेका खिचडी त काँचो बन्द हुन्छ अरे, त्यो लुकाएर पकाएको खिचडी चाहिँ काँचो बन्द हुन्छ नि। अब त देखाएर काँड खिचडी पाक्छ। अब जस्तो अहिले हाम्रो मुलुकमा के देखिएको छ भने नि, मैले दुईवटा प्रसङ्ग जोड्छु यहाँनिर। जस्तो हाम्रो दुईवटा छिमेकी, एकातिर दक्षिणतिर भारत, उत्तरतिर चीन, यसरी नै हामीले प्रायः व्याख्या गरेर हुन्छौँ। अब अहिले के देखियो भन्दाखेरि जसरी बाहिर कुराहरू आए कि तपाईँहरूको जस्तो राजपा नेपाल सङ्घीय समाजवादी होइन, समाजवादी र राजपाको बिचको एकतामा पनि भारतीय दूतावासको कहीँ कतै भूमिका रह्यो भन्ने एकातिरको त्यो प्रसङ्ग। अब अहिलेको तत्कालको प्रसङ्ग के हो भने चिनिया दूतावास स्वयं आफै चीनका नेपालका लागि जुन चिनिया राजदूत हुनुहुन्छ उहाँले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर माधव कुमार नेपालदेखि लिएर उहाँहरूको निवासमा चाहिँ गएर घर घरमा भेट्दै हिँडेको प्रसङ्ग। र दुवैतिरको उद्देश्य के भन्दाखेरि यतातिर तपाईँहरू पनि एकतामा जानुहोस् भन्ने उद्देश्य दक्षिणतर्फको, उत्तरतर्फको चाहिँ अहिले जुन किसिमको अहिले हामीले समीक्षा गरिरहेका छौँ सचिवालय बैठक, यो आन्तरिक विवाद त आइसकेको छ। यो विवादबाट चाहिँ जोगिएर नेकपा चाहिँ नफुटोस् भन्ने त्यताको इच्छा भन्ने खालका कुराहरू बाहिर आइरहेका छन्। यो खालको स्पेस हामीले दिइरहेछौँ कि एउटा छिमेकी देशको नाताले यो हुनु स्वाभाविकै हो कि यसलाई भण्डारीजी कसरी हेर्नु भएको छ तपाईँले? एउटा त म यसरी के हेर्छु भने नि हामीलाई कुनै पनि हामी कति वास्तवमा परामुखी भएछौँ भने नि जे जति कुरा यहाँ भए तापनि हामी त्यसलाई बाहिरै देख्छौँ। हामी कस्तो भइसक्यो नेपाली समाज र नेपाली समाज त म भन्दिनँ त्यहाँ, तर यहाँका चाहिँ नि नेता अथवा यहाँ जुन छ नि अब एउटा त्यो इन्टेलिजेन्सिया जसले एउटा ओपिनियन बनाउनेहरूको चाहिँ म हेर्दैछु अहिले पनि टेलिभिजन हेर्दाखेरि। अब यो हामीले आफूले केही गर्न सक्दैनौँ कि भन्ने खालको भान छ। जे गरे पनि हामीले काहीँ न काहीँ केही पनि बाहिर जोड्ने एउटा आरोप लाउने अथवा जोड्ने अथवा जोडिने यस खालको कुरो छ। म त सबभन्दा पहिले के तपाईँले एउटा कुरो के भन्छु भने राजपा नेपाल र समाजवादी पार्टीको एकीकरणको प्रयास भनेको 20 वर्ष भयो। गठबन्धनबाट जुन हामीले चुनाव जितेर आयौँ त्यो आएदेखि नै हामीले के छ भन्नु छ भने एकीकरणको प्रयास गरे हो, तर अहिलेसम्म प्रयास त्यो सफल हुन सकेन। तपाईँकै आरोप यदि एकछिनले मानौँ न भारतीय दूतावास या भारतले एकीकरण गर्न खोजे भए त 2 वर्ष त लाग्नुपर्ने आवश्यकता थिएन नि त त्यहाँ। अहिले चाहिँ के भने यस्तो बेलामा चाहिँ हठात् चाहिँ भयो भने तपाईँ नै भनिराख्नु भएको छ। यो एकीकरणको लागि त सबभन्दा ठुलो चाहिँ त्यहाँ चाहिँ भूमिका खेलेको चाहिँ त्यहाँ र न भारत न भारतीय दूतावासले त्यसको लागि सबभन्दा ठुलो भूमिका खेलेको चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले। उहाँकै भूमिका हो। म त उहाँले मैले बारम्बार चाहिँ तपाईँहरूको मार्फत धन्यवाद दिएकै छु। उहाँले यो कुरो नगर्नु भएको भए सायद त्यसपछि हामीलाई अझ पनि समय लाग्थ्यो, किन समय त लागिरहेको थियो। किनभने हेर्नुहोस् पार्टी फुट्न पो 1 सेकेन्ड हो त, पार्टी मिल्नलाई त अहिले भन्नु तपाईँको छैन। नेकपा पार्टी 3 वर्ष भइसक्यो एकीकरण भएको, अझै पनि त्यो प्रक्रिया पुरा भइसकेको चाहिँ छैन। त्यसैले त्यो लाग्थ्यो, लागि पनि राखेको थियो। हामी करिब चाहिँ एकताकोमा पुगेका थियौँ, केही साना कुराहरू हामीले चाहिँ म्यानेज गर्न बाँकी थियो त्यहाँ। तर अहिले जुन किसिमले यो पार्टी एकीकरण भयो त्यसको लागि चाहिँ एकैजना पात्र मात्रै धन्यवादको पात्र हुनुहुन्छ हाम्रो निम्ति हिसाबबाट प्रधानमन्त्रीजी। उहाँले चाहिँ यो चाहिँ ल्याउनु भयो, ल्याएपछि त्यहाँबाट चाहिँ हामी झस्क्यौँ, हामी तर्सियौँ। किन भन्नु चाहिँ नि हामीलाई सिद्ध्याउन, हामीलाई कमजोर पार्न भनेर ल्याएको कुरा उहाँले स्वतः भन्ने भएको हुनाले कसैले पनि प्रतिरक्षा गर्न पाउने कि नपाउने
भनेपछि ल हामीलाई सिद्ध्याउनु भयो भनेपछि ल हामी एकजुट हौँ भनेर हामी एकजुट भएकै हौँ होइन। त्यस हुनाले चाहिँ त्यसको लागि उहाँलाई धन्यवाद दिनु। अब रह्यो बाँकी कुरो के भने जुन अर्को प्रसङ्ग भन्नुभयो, निश्चय पनि नेपालमा अहिलेको स्थितिमा चाहिँ के छ भन्दा चाहिँ हामी त संसारभरिको मुलुकसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ नि होइन। संसारभरिको मुलुकले नेपाल म भन्दैछु नेपाललाई राम्रो होस् भन्नु चाहन्छु। त मेरो भनेको पनि हरेक चिजको एउटा चाहिँ समय प्रसङ्ग परिस्थिति हुन्छ होइन। मैले भनिगएँ सबभन्दा पहिलो कुरो के भने एकातिर हिँड्दाको बेलामा हठात चाहिँ के छ भन्दा तपाईँको चाहिँ सर्जिकल स्ट्राइक जस्तो गरेर तपाईँले जसरी अध्यादेश दुईवटा लिएर आएको छ त्यहाँबाट चाहिँ नि त्यो अध्यादेशको उद्देश्य के हो भन्ने कुरो चाहिँ अहिलेसम्म नेपाली जनताले स्पष्ट रूपले थाहा पाएको छैन। र मलाई के लाग्छ भने त्यो बारेमा सबभन्दा पहिलो कुरो चाहिँ त्यहाँ अध्यादेश ल्याउने सरकार र अध्यादेश ल्याउने प्रधानमन्त्रीजीले नेपाली जनतालाई आश्वस्त पार्नुपर्छ कि मैले के उद्देश्यले ल्याएको थिएँ भनेर। यद्यपि के भने उहाँले फिर्ता लिनुभएको छ त्यहाँ चाहिँ सही ढङ्गले सही उद्देश्यले ल्याएको फिर्ता लिनुपर्ने कारण के होइन भने यदि गलत उद्देश्य ल्यायो भने उहाँको उद्देश्य के त्यो नेपाली जनताले जान्ने अधिकार हो। नेपाली जनताले थाहा पाउनु पर्छ किन अध्यादेश ल्याइयो, किन अध्यादेश फिर्ता गरियो। हामी आफआफ्नो किसिमले व्याख्या गरिरहेका छौँ। हाम्रो व्याख्या हाम्रो किसिमको हो, नेपाली कौशल व्याख्या नेपाली कौशलको। तर जसले यो लिएर आयो उहाँले त्यो व्याख्या गर्न सक्छ किनभने त्यो अध्यादेश भनेको उहाँको चाहिँ नि पर्सनल काम होइन, त्यो राज्यको संयन्त्र राज्यको चाहिँ अधिकार प्राप्त गरेर उहाँले ल्याउनु भएको अधिकार जो छ त्यसको बारेमा नेपाली जनताले जान्ने अधिकार छ। पहिले त्यो कुरा उहाँले स्पष्ट पार्नै पर्छ। त्यो उहाँलाई ठुलो एउटा जिम्मेवारी चाहिँ बाँकी छ। दोस्रो कुरो के छ म अब चाहिँ के उसमा बाध्य भएको छु भने यो राष्ट्रियता र राष्ट्रवादीको परिभाषा अब के हो त प्रश्न आयो यहाँ। हिजो चाहिँ के भने सधैँ भारतलाई गाली गर्ने, जसले भारतलाई गाली गर्यो बडा ठुलो राष्ट्रवादी हुने, भारतलाई चाहिँ भारतमुखी भएको छ भन्ने, जहिले पनि दक्षिणमुखी भनेर भन्ने, जाने बेला फेरि सबभन्दा पहिले ती कुद्ने, त्यहाँबाट फर्केर आए फेरि भारतलाई गाली गर्ने, अनि जसले भारतलाई गाली गर्यो त्यो ठुलो राष्ट्रवादी हुने, राष्ट्रियता हुने। त भारत एन्टी इन्डियनिजम इज अ नेसनलिजम भन्ने जो कुरा आयो त अहिलेको अवस्थामा त्यो राष्ट्रियता भने के प्रो चाइनिजम इज द राष्ट्रियता हो त के हो त राष्ट्रियता फेरि? त्यही त मैले अघि भने मैले त्यसैले मैले म भन्दैछु नि यो परिभाषा गर्नुपर्ने आवश्यकता हो कि यसलाई कसरी बुझ्ने क्या बडा गाह्रो म हस्तक्षेप भन्दा नि विशेष गरिकन अहिलेको स्थितिमा हामीले स्पेस दिएर चाहिँ आउनु म भन्दैछु अहिलेको स्थितिमा जति जे हिसाबले काम कुरा भयो यद्यपि यसलाई कोरोनाकै नाम दिए पनि कोरोनाको प्रभाव डाइरेक्टली पर्ने त अहिले इन्डियासँग हो नि। भारतीय लकडाउन बढ्दैछ, तपाईँले पनि लकडाउन बढ्दै हुनुहुन्छ। नेपाल भारतसँग हाम्रो चाहिँ के भने नेपाल भारतको सिमाना छ। त्यसले गर्दा पनि हाम्रो त अहिले वास्तवमा सहकार्य कोरोना रोकथामको कोरोना रोकथामको चाहिँ सबै कुराको चाहिँ निरन्तर सम्पर्क र संवाद चाहिँ भारतसँग हुनुपर्ने हो या भारतीय विशेषज्ञ हुनुपर्ने। तब के भइरहेछ त्यहाँ हामी के गर्दैछौँ भन्ने कुरो तर अहिले जुन किसिमबाट सुनियो यही बेलामा चाहिँ अहिले आएर चाहिँ त्यहाँ र त्यो पनि फेरि के भने विज्ञहरूको बिचमा सुनिएन। फेरि यहाँका चाहिँ स्वास्थ्य विज्ञहरू, यहाँका चाहिँ रिसर्चर्सहरू अनि चाइनाका रिसर्चर्सहरूसँग बिचमा चाहिँ संवाद भएर टेक्निकल चाहिँ नो हाउको चाहिँ एक्सचेन्ज हुने कुरा चाहिँ होइन। यहाँका चाहिँ अब भनौँ सत्तारूढ पार्टीका चाहिँ त्यहाँ चाहिँ विदेश विभाग प्रमुख, उहाँको पनि विदेश विभाग प्रमुख, यहाँका राजनीतिक नेता उहाँका राजनीतिक नेताको बिचमा के संवाद भयो भन्दा कोरोना बारेमा संवाद भयो भन्ने कुरो यो पत्याउने कुरा हो त? यो हास्यास्पद कुरा हो कि त्यहाँ चाहिँ यो प्रसङ्ग कहाँबाट एकैचोटि आउँछ? त्यहाँबाट चाहिँ यही बेलामा चाहिँ के छ भन्दा चाहिँ अब हाम्रो राष्ट्रपति र चिनको राष्ट्रपतिमा संवाद हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ के अरे अब चिनको चाहिँ राजदूत चाहिँ सक्रिय भएर हिँड्नुहुन्छ होइन। कोरोनाको लागि हो भने त उहाँले त वास्तवमा डाक्टर पनि भेट्नुपर्ने हो त, स्वास्थ्य मन्त्री भेट्नुपर्ने हो होइन, स्वास्थ्यको जेबले भेट्नुपर्ने हो, परराष्ट्र मन्त्रालयसँग पनि भेटेर चाहिँ के छ त कहाँ के भइरहेछ भन्नुपर्ने हो। अब मूर्धन्य नेताजीहरूसँग त्यहाँ चाहिँ उहाँहरूको चाहिँ छलफल भइरहेछ भन्ने कुरा आइरहेको छ। त्यो यसले गर्दा फेरि के छ भन्दा हुन्छ नि के त हामीले अहिले वास्तवमा म त्यही प्रश्न गर्दैछु कि अब सरकारले भन्नु पऱ्यो कि यस्तो कुरामा हामीले इन्भाइटै गरे हो कि यदि इन्भाइट गरे होइन भने अहिले यत्रो सक्रियताको जस्टिफिकेसन के त? र मैले के भने डिपेन्डेन्सी सब्स्टिच्युट गरेर चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुन सक्दैन। प्रश्न के भने तपाईँ स्वतन्त्रता कुरा जहिले पनि गरिरहेको हुन्छ, हामीलाई सधैँ हेप्यो भन्ने कुरो गरिरहेको हुन्छ, हेपाई अथवा सधैँ हस्तक्षेप गर्यो भन्ने कुरा हुन्छ। एउटाको हस्तक्षेप अर्कोतिर सारेर हामी चाहिँ स्वतन्त्र हुने चाहिँ यो कल्पना गर्ने कुरो चाहिँ होइन। डिपेन्डेन्सी सब्स्टिच्युट हुन सक्दैन भनेपछि चाहिँ ट्रान्सफर हुन सक्दैन, त्यसलाई सब्स्टिट्युट गर्नुपर्छ। त्यहाँ इन्डिपेन्डेन्सी भनेको चाहिँ
परनिर्भरतालाई आत्मनिर्भर हुनुपर्छ हरेक हिसाबको त राजनीतिक होस् या हरेक हिसाबमा। तर अहिले आएर चाहिँ जसरी यो देखियो चाहिँ त्यहाँ मलाई के लाग्छ भन्नुहुन्छ अरे राम्रो, म त्यसमा कुनै पनि नेगेटिभ कुरा गर्न चाहन्न, राम्रैको निम्ति होला चाहिँ त्यहाँ। तर प्रश्न के उठाइरहेको छ यसले भन्नुहुन्छ अरे जो सबभन्दा बढी ज्यादा चाहिँ यहाँ राष्ट्रवादीको चिन्ता चाहिँ परिभाषा गरेका छन्, जो आफूलाई सबभन्दा ठुलो राष्ट्रवादी भनेका छन्, जसले सधैँ चाहिँ के छ भन्नुहुन्छ अरे एउटा छिमेकीले गाली गरेर अनि जो सबभन्दा ठुलो चर्कुसरले गाली गर्यो त्यो सबभन्दा ठुलो राष्ट्रवादी भन्ने जुन परिभाषा नेपालमा चाहिँ राष्ट्रवादिताको भएको छ, अहिले आएर अर्को छिमेकीतिर चाहिँ जुन हिसाबले चाहिँ प्रत्यक्ष संलग्नता देखिएको छ। यो प्रश्नलाई जोड्दाखेरि हामी कहाँ जोड्छौँ भने दुईवटा चाहिँ कम्युनिस्ट पार्टी जोड्ने बेलामा पनि युनिफिकेसन भन्ने बेलामा पनि त्यहाँ चाहिँ के छ भने उत्तरको प्रभाव भयो भने त तपाईँहरूकै मार्फतबाट विभिन्न धुन्दामा आयो। मैले त देखाए पनि छैन, मैले कसो कुरा पनि गरेको छु, मैले त बुझ्ने सुन्ने हो, त्यो पनि देखियो। अहिले आएर चाहिँ त्यो कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद होइन हुँदाखेरि हाम्रो पार्टीहरूको आन्तरिक विवाद हुँदाखेरि चाहिँ तपाईँ आइपुग्ने होइन। अनि तपाईँ के भन्ने भने अब मैले हस्तक्षेप गरेँ होइन त्यहाँ पनि त दिक्कत भएको थियो भन्ने, आज ती परिभाषा हुन्छ त? आज यदि एकछिन मानव चाइनिज एम्बेसडर त्यहाँ चिनको चाहिँ यसमा राजनीतिक चाहिँ के रुचि हुन्छ र तपाईँहरूको पार्टीभित्र समस्या मिलाउन आयो भन्नुहुन्छ अरे अनि त्यसलाई के भन्ने त? हस्तक्षेप भनिकन भन्ने। अब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ। अब अहिलेको परिदृश्य हेर्दाखेरि तपाईँहरूले जसरी अपहरणको विषयलाई उठान गर्नुभयो, यो अपहरणै हो भन्नुभएको छ नि त तपाईँहरूले होइन। अब महानगरीय प्रहरी परिसर टेकुमा जाँदाखेरि पनि तपाईँहरूको जाहेरी लिन मानेन, सरकारी वकिल कार्यालय काठमाडौँ जानुभयो त्यहाँ पनि मानेन, प्रहरीले भन्यो महत्त्वतिर जानुहोस् भन्यो, क्या समाचारमा त्यही आइरहेछ। र यति बेला मानव अधिकार आयोग पनि तपाईँहरू पुग्नुभयो। तर तपाईँहरूले यति भन्दै गर्दाखेरि यो अपहरण सपहरण केही पनि होइन, मन्त्री बनाउने र केही पैसाको डिल हो। खुल्लमखुल्ला भन्नुभएको छ कि महेशजीहरूले आफै भन्नुभएको छ, महेशसँग पनि अन्तर्वार्ता भन्नुभएको छ, यो खुल्लमखुल्ला डिल हो। यस्तो मिठो खालको अपहरण भएदेखि त मन्त्री बनाउने र करोडौँ रुपियाँ पाउने अपहरण भए त मलाई नै गरिदिएदेखि हुन्थ्यो। यो चाहिँ खुल्लमखुल्ला खालको डिल हो, यो बेकारको बहस हो। अपहरणकै केस हाल्ने हो भने चाहिँ डाक्टर बाबुराम भट्टराई एन्ड कम्पनीलाई चाहिँ हाल्नुपर्छ भनेर उहाँहरूले त्यसरी कोड गरिरहनु भएको छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? म सिम्पल हिसाबले हेरेको छु। कुनै विषय उठानु भयो, अपहरण जस्तो विषय उठानु भयो, अपहरण मतलब अपराध हो नि त्यहाँ होइन। कुनै पनि आपराधिक घटना काहीँ उठ्छ भन्ने हुन्छ नि राज्यको कर्तव्य पहिले के हो, अपराध भएको हो कि होइन भनेर हेर्नु जाँच्नु त पऱ्यो नि। एकछिनलाई मैले बिर्सिदिनुहोस् त, डाक्टर सुरेन्द्र यादव हो या त्यहाँ मान्ने महेश बस्नेत इन्भेस्टिगेसन चाहिँ मेरो भनाइ चाहिँ भने कहीँ पनि कतैबाट आयो र कुनै अखबारबाट पनि आयो भने, जस्तो अहिले एकछिन मानौ आउँछ त अखबारबाट चाहिँ त्यहाँ फलानु ठाउँमा बलात्कार भयो, फलानु ठाउँमा चोरी भयो, फलानु ठाउँमा डकैती भयो भनेपछि त त्यो समाचार आउने बित्तिकै त पहिले पुलिस पुग्छ नि त्यहाँ। त अपहरणको समाचार आइसकेपछि अखबारमा पनि जानुभएको थियो महानगरीय प्रहरी परिसर। अब पनि गएको थिएँ, म पनि गएको थिएँ। त मेरो भनाइ कुरो, हाम्रो एउटै भनाइ कुरो के थियो भने हामीले त्यसमा के भन्नुहुन्छ नि, हामीले भन्ने बेला को हो के हो भन्ने कुरा आएन। जो मानिस गएको थिए, जो मानिस अपहरणमा परेको भनेको थियो उसको हर्सेस माउथ भने उसको मुखबाट चाहिँ यी मान्छे गएको थिए, मलाई यसरी यहाँ लिएर यसरी गरे चिन्तेर मेरो इच्छा थिएन, मलाई आउने मन लागेको थिएन, मलाई जबरजस्ती ल्यायो भनेपछि प्रहरीले हामीले के भनेको थियो भने यो के हो बुझ्यौँ त त्यहाँ, यो बुझ्यौ अनुसन्धान के हो त। डाक्टर यादवले झुट बोलाएको छ भने ऊ झुटको भागी हुन्छ होइन। उसले आरोपित मानिसहरूले चिन्ता यदि उनको भूमिका छैन भने हुनु पनि हुन्छ। तर एउटा चाहिँ नि त्यो त सर्वसाधारण नागरिकले गएर चाहिँ जहाँ उजुर गर्ने ठाउँमा लिनुपर्नेमा कानुनले फेरि त्यही व्यवस्था गरेको छ। कानुनले कसैले पनि उजुर गऱ्यो भने लिनुपर्छ त्यहाँ। त्यो लिएपछि त्यो जस्तै मैले तपाईँले भोलि एकछिन मलाई लहर लायो अरे, मैले भोलि तपाईँलाई चाहिँ त्यसै के भन्छ यसले मलाई मार्न आएको थियो भनेपछि मैले गर्नु त कोस् नल्याउने भनेर भन्नु पाइन्न कि। मैले दिएको उजुर तपाईँले दर्ता गरेपछि अनि तपाईँले त्यसमा अनुसन्धान प्रारम्भिक अनुसन्धान गर्ने, अनि यो होइन रहेछ भने फडा रहेछ त्यहाँ यो चल्दैन भनेपछि सिद्धि गर्नु त्यहाँ छ नि त होइन। त्यसैले सबभन्दा पहिलो कुरो त यहाँ प्रश्न के भने अपहरण हो होइन भन्दा पनि प्रश्न राज्य कसरी चलिरहेको छ, म भन्दै राज्य कसरी सञ्चालन भइरहेको छ म त्यो भनिरहेको छु। यो राज्य कसरी सञ्चालन भइरहेको छ, कानुनी राज्य भनेको के हो, नागरिकले कानुनी प्रत्याभूति कसरी पाउने। जब यत्रो ठुलो चाहिँ भनौँ न एक हिसाबले चाहिँ त्यहाँ एउटा चाहिँ संसद सिटिङ सांसद जस्तो मान्छेले गएर उसले गएर एकछिनले मानव झुटै सही, तपाईँको एकछिनले मान्नु ल एकछिनले मान्नु उसले झुटै सही, उसले आरोपको एउटा के भन्छ भने उजुर लिएर गएपछि त्यो उजुर लिएर यो चाहिँ झुट हो कि साँचो भन्ने अनुसन्धान गर्ने अधिकारी पुग्दा फेरि त म अनुसन्धानै गर्दिनँ, त्यो कुनै सुन्दिनँ। राजनीतिक प्रोपोगेन्डा मात्र होइन, प्रोपोगेन्डा मात्र होइन मेरो भनाइ। राजनीतिक प्रोपोगेन्डा भनिरहनु भएको मैले भने यदि छ भने पनि त त्यो त अनुसन्धान हुनु पऱ्यो नि। मेरो एउटै प्रश्न के हो भने यस्ता विषयमा
अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नुपर्छ र तथ्य सत्य ल्याउनुपर्छ। त्यो तथ्य सत्य ल्याउँदा फेरि जसले त्यो अपराध गरे हो भने अपराधी जोसुकै होस् कारबाही हुनुपर्छ। अपराध होइन भन्दा हुन्छ भने झुटो मुद्दा पनि सजाय पाउने व्यवस्था गरेको छ। अहिलेको कानुनले त कसैले झुटो चिन्तार आरोप लगाएर गर्छ भने त्यो पनि सजायको भागी हुने पनि व्यवस्था गरेको छ। त्यसरी व्यवस्था गरेको छ। किन व्यवस्था गरेको छ र भने योभन्दा पहिले अहिलेको चाहिँ तपाईँको एफआरआईको जुन छ नि योभन्दा पहिलेको कानुनी व्यवस्था के थियो भन्छ नि धेरै ठाउँमा पुलिस लिइन्थ्यो, नले पनि लिइन्थ्यो। त अहिले के गरिरहेको छ भने त्यो पुलिसमा बदमासी होला, प्रहरीमा बदमासी भयो भने त्यसको उपाय गर्नुपर्छ है। कानुनी राज्य भयो भने त्यसको एक तह माथि जाने अथवा सरकारी वकिलका जाने, किन त्यसले कानुन बुझ्छ भनेर त्यो व्यवस्था गरेको छ। माने कोही पनि फिरादी जो छ किन लिएन त? अब त्यो हो किन लिएन? तपाईहरु 2 घण्टासम्म बसे हैन? उहाँले त्यो कुनै तर्क दिनु भएन कि उहाँले के भन्नु म लिन्न भन्नुभयो। त्यही त कारण त हुन्छ नि त। उहाँ कारण पनि भन्नु, उहाँले भन्नुभयो म लिन्न। किन लिन्न होइन तपाईहरु त्यो प्रश्न गर्नुभयो होला नि त, तपाईहरु किन लिनुहुन्न? उहाँले भन्नुभयो जुन कुरा मसँग भन्नु त्यो कुरा त पक्कै पनि भन्नुभयो होला। त्यो कुरा हामीले पब्लिकली पनि भनिसकेका छौँ। उहाँले भन्नुभयो हामी लिन्नौ र यसको हामी लिन्नौ, तपाईँ नलिएको चाहिँ हामी लिन्न भनेर त्यो लेखेर दिनुहोस् भन्दा त्यो पनि गर्दैनौँ। यसो कानुनी बाटो खोलेको छ भने उहाँले कानुनको बाटो देखाइदिनु भयो र बाटो छ पनि। म उहाँहरूलाई चाहिँ के छ भने सरकारी वकिलको कार्यालय काठमाडौँले म उहाँलाई के छ भने छ नि ठिक छ, मेरो भनेको कुरो के छ भने उहाँले तैँले किन लिनुहोस् भन्ने कुरो पनि आएन। त्यहाँ चाहिँ उहाँको परिस्थिति उहाँको अप्ठ्यारो हामीले बुझाएको छौँ। म त यसरी भन्छु त्यो स्वाभाविक हो नि त्यो चिन्ता। र त्यसो बेला मैले उहाँलाई ती पनि भन्यो हामीले चिन्ता र तपाईँलाई कुनै पनि छैन, ठिक छ हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्यौँ। मैले भन्न खोजेँ यो विषयमा दुईवटा मात्र म कुरा भन्न चाहन्छु। मलाई कसैसँग कुनै किसिमको रिसिपी पनि छैन। म कसैलाई के किसिमले मानव जो मानिसहरू जो साथीहरू इन्भल्भ हुनुभएको छ उहाँ पनि मान्यहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ त्यहाँ होइन, त्यो भन्ने कुरो छैन। एउटै ग्रिभान्सेस के हो भने यस्ता विषयलाई राज्यले होइन उठेपछि यसलाई अनुसन्धान गर्नुपर्छ र तथ्य सत्य कुरो चाहिँ जनतामा ल्याउनुपर्छ। नम्बर 1 जोसुकै एकछिन माने अहिले पनि भने मैले झुटै उजुर गरेको छ भने पनि त्यो झुटो उजुर त प्रमाणित गरेपछि त उसले पनि सजायको भागी हुन्छ त्यहाँ। तर म हेर्दिनँ भने राज्यले पन्छिन्छ भन्ने हुन्छ नि यो एउटा अत्यन्तै यसको के हो भने प्रवृत्तिको कुरा हो कि त्यहाँ। यो प्रवृत्ति जो छ त्यहाँ त्यो चाहिँ नि डेमोक्रेसीमा लोकतन्त्रमा त्यो प्रवृत्तिले चाहिँ त्यहाँ राम्रो गर्दैन। लोकतान्त्रिक गणतन्त्रमा यो पटक्कै त्यो गर्दैन। त्यो उद्देश्य नै होइन, कानुनी राज्यको त्यो उद्देश्य नै होइन त्यहाँ र कानुनी राज्यको त्यो व्यवहार पनि होइन, चरित्र पनि होइन त्यहाँ। एक प्रश्न। अर्को प्रश्न के भने म सिम्पल कुरा भने के एकजना जिम्मेवार मान्ने सांसदलाई काठमाडौँ यदि स्वेच्छाले आउनु छ भने एउटा फोन काफी हुँदैन भने यदि उहाँ स्वेच्छाले के हो कसोमा भन्दै फेरि म अझ पनि म कन्टेन्टमा जान चाहिरहेको छैन। म भन्छु तपाईँले सुन्नुहोस्, मैले के म कन्टेन्टमा जान खोजेको होइन, म यसको डिटेलमा जान चाहेको होइन। म सिम्पली मैले एउटा के भने एउटा सिम्पल थ्योरी मानव अहिलेको स्थितिमा मान्नेहरूलाई मुभमेन्ट गर्न लकडाउनमा कुनै पनि पास छैन, उनको त आइडी कार्ड नै पास पुग्छ। उनीसँग पिएसओ भयो होला त पिएसओ नै एउटा पास भइहाल्यो। उहाँ आफ्नो साधन स्रोत लिएर हिँडिराखे मान्छे भने त आइदिइराखेको आफ्नै गाडी पनि छ भने कुरा। मन्त्री भएको मान्छे राज्यमा अब एकछिनले मानु उनलाई चाहिँ नि कसैले बोलायो, मानु उनको मित्रले कसैले चाहिँ एउटा कुनै जरुरी काममा बोलायो भने उहाँ स्वेच्छाले आउँछ भने चाहिँ मलाई लिन आइज भने त कसैले त भन्दैन। लिन आइदिएर कसले भन्छ भने जोसँग कुनै साधन छैन या त जो आउन सक्ने अब या आउन नसक्ने अवस्थामा छ भने म भन्ने हो। त भनेपछि काठमाडौँबाट केही साथीहरू गए, उनको घरमा गएर चाहिँ उहाँलाई लिएर आए होइन, त्यो पनि रातै ल्याए होइन। फेरि के छ मलाई लाग्छ उहाँको यहाँ डेरा सेरा छ, पूर्व मन्त्री मान्ने होइन छ। अब ठिक छ आएपछि त्यहाँबाट चाहिँ ल म डेरामा आएँ, भोलि के गर्नुपर्छ भने नि अब त्यो ल्याएर चाहिँ राति एउटा होटलमा राखियो होइन। अब किन होटलमा राखियो त्यो पनि 3 बजी। उहाँहरूले के भनिरहनु भएको छ भने अपहरणै गर्नु थियो भने हाम्रा 2-4 जना केटाहरू पठाइदिँदा भइहाल्थ्यो होइन। सर्वेन्द्रजीले पनि केही प्रहरीहरू नै पनि पठाउन सक्नुहुन्थ्यो होला यदि त्यही गलत नियत थियो भने। एउटा कल्पनाको कुरो नि, यदि मेरै निर्वाचन क्षेत्रबाट महेश बस्नेतजीले भन्नुभएको छ मेरै निर्वाचन क्षेत्रबाट ल्याउँदाखेरि उता नगरकोट कता पनि लान सकिन्थ्यो होला कल्पनै गर्दाखेरिको कुरो भने त्यत्रो होटलमा लगेर त्यस्तो हुन्छ भन्ने खालको तर्क के उहाँहरूको। यो तर्क एउटै कुरो। मैले एउटा कुरो के भने नि मैले भनिगएँ नि मेरो यसमा मलाई मैले भने म विवादै गर्न चाहिरहेको छु नि। यो सबै कुराको के भने निचोड कहाँ हुन्छ भने अनुसन्धानमै आउँछ, अन्तिममा गएर त्यही टुङ्गिन्छ। त्यसैले हाम्रो भनाइ अनुसन्धान गर न त, उहाँको कुरै ठिक होला, जो ठिक छ उहाँकै कुरा ठिक होला, महेशजीले भनेको कुरा एकदम ठिक होला। मलाई त्यसमा के भन्नु चाहिँ छैन। मैले त सिम्पल एउटा मेरो सानो लजिक के भन्नुहुन्छ नि अनुसन्धान त होइन त्यति मात्र होइन। यत्रो लकडाउन भएको बेलामा यहाँबाट 72सम्म गइराख्नुपर्ने आवश्यकता मैले के देखाएको छैन। कसै भने आउनुहुन्छ भने अब एडा साहब राम्रो मित्र हो भने त मित्रता राम्रो छ र सल्लाह भएको छ भने त एडा साहब
है तपाईँ आइहाल्नुहोस् है यहाँ जरुरी छ भनेपछि त त्यो त स्वतः त्यहाँबाट चाहिँ आउने कुरो भइहाल्छ होइन। अझ त्यहाँबाट त अझ फेरि गाडी घोडा सब छैन, समस्या छैन भन्ने हुन्छ नि त। एउटा मान्यजीलाई चाहिँ के भने अप्ठ्यारो पऱ्यो भने अब राज्यले त प्रशासन पनि भने हुन्छ नि, श्री साहब त्यहाँ मान्यजी हुनुहुन्छ अड्किनु भएको छ उहाँलाई पठाइदिनुहोस् त भनेपछि त आउने व्यवस्था मिलाइदिनुहोस् भनेपछि त सिक्युरिटी पनि मिलाइन्छ नि, पुलिस पनि मिलाइन्छ नि। अब अर्को प्रश्न त्यसैले मैले के भने नि यो सबै कुरामा यो डिटेल यो अनुसन्धान हुनै पर्यो। एउटै यसको निदान के हो भन्नुहुन्छ भने यसबारेमा सम्बन्धित निकायले अनुसन्धान सुरु गरोस्, सत्य तथ्य छानबिन गरोस्, जनताले सत्य तथ्य बाहिर आउनु। बस त्यति मात्र। अब अर्को प्रश्न, अहिले नेकपाभित्र नै अहिलेको सरकारको नेतृत्व परिवर्तनको विषयमा व्यापक बहसहरू सुरु भएका छन् होइन। सचिवालयका बैठक पनि बसिरहेका छन्, स्थायी कमिटीको बैठकको माग भएका छन्, 20जना स्थायी समिति सदस्यहरूले चाहिँ हस्ताक्षर गरेर चाहिँ बैठकको आह्वानै गरिसकेका छन्, बैठक बस्नु पर्यो भनिरहेछन्। अब यसमा विभिन्न खालका दृश्य देखिँदाखेरि मैले सत्तामा बसेकाहरूले विशेष गरी के भनिरहेका छन् भने नेकपाकै वरिष्ठ नेतादेखि लिएर पहिला प्रधानमन्त्री भइसकेका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत चाहिँ तपाईँहरूसँग चाहिँ एक किसिमको प्रतिपक्षी दलहरूसँग, तपाईँहरूसँग मात्र पनि नभनौँ, प्रतिपक्षी दलहरूसँग चाहिँ एक किसिमको चाँजो पाँजो मिल्दैछ ओली नेतृत्वको सरकारलाई फाल्नको लागि, र यसमा सत्तारूढ दल र प्रतिपक्षी चाहिँ मिल्दैछन् भन्ने खालको पनि कुराहरू उहाँहरूको समीक्षा छ। तपाईँहरू पनि प्रतिपक्षीमा हुनुहुन्छ के तपाईँहरू चाँजो पाँजो मिलाउँदै हुन्छ, यसमा एक्सर्साइज भइरहेको छ, होमवर्क भइरहेको छ? म बडा स्पष्ट कुरा भन्छु। सबभन्दा पहिलो कुरो के भने मैले यो कुरा पहिले पनि भनेको थिएँ, हामीलाई यो सारा प्रकरण भनेको कस्तो भन्दै हुन्छ नि कागलाई बेल पाक्यो हर्छने बिस्मात होला हो। किनभने यो प्रकरण भनेको चाहिँ नि हामी कतै यसमा चाहिँ नि ऊ चाहिँ इन्भल्भ पनि छैन, मतलब पनि छैन। हामी खालि चिन्तित के भएको छ भने यत्रो चाहिँ लडाइँको बेलामा यो के गाई जात्रा गरेर खोज्यो भन्ने मात्र कुरा आउँछ। बाँकी रहेको कुरो के छ भने नेपालको संविधानले जे परिकल्पना गरेर र नेपाली जनताले जे चाहिँ नि बाट दिक्क भएर 5 वर्षको लागि थाई सरकार दिएको छ, त्यो थाई सरकारको जुन थाइत्व दिएको छ होइन। थाई सरकारले 5 वर्षको लागि नेपाल कम्युनिस्ट पार्टीलाई प्रचण्ड बहुमत साथ दिएको छ, जहाँ कुनै प्रतिपक्षी भूमिकाको बेलाबेलाई सरकार निर्माण या सरकारको के भन्छ भने उठापटकमा कतै पनि कुनै भूमिका दिने ठाउँ दिएको छैन। जनताले हामीलाई सिर्फ के भन्छ नि वाच डग भन्ने हिसाब किताबबाट चाहिँ नि तिम्रो 5 वर्ष कुर, 5 वर्ष हेर, 5 वर्ष यसले राम्रो गर्छन् गर्दैन, गरेन भने त्यसको फेरि ठिक ठाउँमा ल्याउने प्रयास गर भनेर एउटा प्रतिपक्षको हिसाबले गरेको छ। हाम्रो भूमिका प्रतिपक्षमा रहेको सबै पार्टीको भूमिका त्योभन्दा बढी हुन सक्दैन। किनभने हुन्छ नि हिजोको परिस्थितिमा भनिगएँ, हिजोको हङ पार्लिमेन्ट भइदिए भए दिनरात त्यो काम हुन सक्थ्यो होला चन्देर। हङ पार्लिमेन्ट नहुने बित्तिकै चाहिँ नि तपाईँले त्यत्रो चाहिँ नि जित्दियो होइन। अब त्यो त के भने एउटा हाम्रो उखान छ नि उदाहरण के भने के कुनै कसको हातमा नरिवल परे जस्तो भयो। अब तपाईँले त चलाउनै जान्नु भएन या सक्नु भएन भने चाहिँ अर्काले दोष दिएर त भएन नि त्यहाँ। त्यो त तपाईँको कुरा हो नि त्यसो नि त। त्यसैले इन्टायरली नेकपाभित्रको कुरा हो, उहाँहरूको के छ कागलाई बेल पाएको हर्ष न बिस। हामीलाई यसमा चाहिँ न हाम्रो भूमिका छ। फेरि एकछिन मानौँ कि के हुन्थ्यो भने तपाईँले भने जस्तोमा भूमिका रहने अवस्था भइदिए पनि हुन्थ्यो त भने अहिले सरकारको प्रधानमन्त्री को बनाउने के बनाउने भन्ने कुरो न काङ्ग्रेसले डिक्टेट गर्न सक्छ न राजपा अथवा चाहिँ समाजवादी जो हामी दुईटा अहिले मिलेका छौँ त्यो पार्टीले जनता समाजवादीले हामीसँग के भने सरकारको बारेमा या सरकार निर्माण गर्ने, सरकारमा परिवर्तन गर्ने, सरकारको प्रधान चासो छैन त। अनि हामी चासो भने भूमिकै छैन, चासै छैन। चासो यस्तो नि तपाईँले के गर्न सक्ने भए चासो गर्ने हो। तपाईँको यसमा भूमिकै नहुँदा चासो लिएर के गर्ने त्यहाँ के गर्ने चासो लिएर? चासो त कहाँ हुन्छ भने तपाईँले केही कुरामा प्रभाव पार्न सक्नुभयो भने चासो हो। हामी प्रभावै पार्न सक्दैनौँ किन उहाँहरूको सङ्ख्या यस्तो छ, त्यो सङ्ख्या तपाईँको चाहिँ हुने के हुन सक्दैन। मानव उहाँहरूले आफूले सम्हाल्न सक्नु भएन भने हाम्रो चासो कहाँ छ भने सम्हाल्नुहोस्। किनभने 5 वर्षको लागि जनताले तपाईँले दिया हो चन्देर, हामीले दिया होइन। हामी 5 वर्षले जनताले हामीले जहाँ बस्नु भनेको छ हामी त्यहाँ बस्छौँ। जनताको म्यान्डेटले तपाईँहरूले कदर गरेर निश्चित रूपमा हामीले बारम्बार भनेको छु सुरुदेखि कि, तर त्यसलाई चाहिँ नि जनताको अनुकूल, जनताको हितमा र जनताको विश्वास लिएर काम गर्नुहोस्। मैले एउटा प्रश्न बारम्बार उठाएको छु कि जनताको विश्वास जबसम्म तपाईँ जित्न सक्नुहुन्न, न तपाईँ कोरोना जित्न सक्नुहुन्छ, न तपाईँ यो राज्य जित्न सक्नुहुन्छ। र अहिले जनताको विश्वासमा धेरै ठुलो ठेस पुगेको छ, जसको परिणाम चाहिँ के छ भने तपाईँको चाहिँ नि रातारात अहिले देखिराख्नु भएको छ।
हाहाकार भइरहेको छ त्यहाँनिर। स्वास्थ्य सामग्री छैन, काहीँ हुने चाहिँ छैन। अब हिजो भर्खर अस्ति भर्खर चाहिँ मेरै जिल्लामा मेरै क्षेत्रमा तपाईँको चाहिँ नि 7-8जना मान्छे चाहिँ नि के भन्छ नि लगातार यो हप्तामा चाहिँ 9-10 मान्छे मरेको अवस्था छ होइन। अब त्यो केले मर्या भन्ने कुरो चाहिँ धेरै ठुलो उत्सुकता छ त्यहाँनिर। हालाकि के छ भने हामी निरन्तर त्यसमा चाहिँ चासो लिइरहेका छौँ। पोस्टमार्टमहरू भइरहेको छ, त्यो चाहिँ के छ भने अलि बढी रक्सी खाएर मर्या हो कि भन्ने कुराहरू आइरहेको छ। कोरोनाको त्यस्तो कुनै सङ्केतहरू चाहिँ देखिया चाहिँ छैन, तर सबैको ध्यान चाहिँ त्यहाँ छ नि, एकजना मान्छे कतै यो छ। तर यहाँ चाहिँ के छ भन्दा चाहिँ नि खै त त्यो निकायहरू कहाँ छन्, स्वास्थ्यको त्यो कहाँ छन्, त्यसको चाहिँ अब 2 नम्बर प्रदेशमा अहिलेसम्म तपाईँको चाहिँ के छ भने PCR मसिन त्यहाँबाट बिग्रेर अहिलेसम्म बनाएको चाहिँ छैन। अहिलेसम्म जम्मा 16,000 मान्छेको के मान्छेको टेस्ट भएको छ होइन। अनि हामी कहाँ छौँ त अहिले? यो एकैचोटि के भन्छ नि एकैचोटि इरप्ट भयो, एकैचोटि आयो भने चाहिँ के गर्न सक्ने? चिन्ता कहाँ छ? चिन्ता कहाँ छ? समाचार तपाईँहरूले हेर्दाखेरि चाहिँ के भने बालुवाटारमा सधैँ मिटिङ भइरहेछ। के को मिटिङ भइरहेछ भन्दाखेरि दलको मिटिङ भइरहेछ, यसको मिटिङ भइरहेछ, उसको मिटिङ भइरहेछ। न चाहिँ सरकार कुनै के अरे के भन्छ विशेषज्ञले भेटिरहेको छ, न कुनै किसिमको चाहिँ स्वास्थ्य कर्मीसँग कुरा छलफल गरिरहेछ, न कुनै के पनि भइरहेको छैन। भनेपछि यो त उही भगवानै भरोसा भने चाहिँ पशुपतिनाथ। अब यहाँले भन्नुभयो कि जनताको म्यान्डेटलाई हामीले कदर गर्नुपर्छ र यो कागलाई बेलपाको हर्षण बिचमा हामीलाई चासो छैन भन्ने प्रसङ्ग जोड्दा अब मैले यहाँ म्यान्डेटको कुरा गरेँ। निर्वाचन नै एउटा म्यान्डेट हो नि त, नेकपालाई पनि त्यही निर्वाचनकै माध्यमबाट प्राप्त हो। अब मैले अलिकति यहाँ वामदेव गौतम, नेकपाको उपाध्यक्ष वामदेव गौतम मैले प्रसङ्ग जोड्न चाहेँ। तपाईँहरू प्रतिपक्षीय दलहरूले चाहिँ कसरी हेरिरहनु भएको छ भन्ने प्रसङ्ग हो। वामदेवजीले हार्नुभयो बर्दियाबाट होइन, निर्वाचन त हार्नुभयो, पराजित हुनुभयो, तर निरन्तर उहाँको नाम जोडिरहन्छ। कहिले डोल्पाबाट, कहिले यहाँ रामवीर महान्दरलाई नै राजीनामा दिएर फेरि त्यहाँ राख्ने भन्ने प्रसङ्ग कहिले जोडिने, कहिले राष्ट्रिय सभामा ल्याउने, लौ भएन अरे भन्ने, होइन अब त संविधानै पो चेन्ज गर्ने, राष्ट्रिय सभाका सदस्यलाई प्रधानमन्त्रीकै चाहिँ बन्न खालको त्यो खालको प्रावधान बनाउने भन्ने आउने। यी प्रसङ्ग जोडिँदै सुन्दै अब हामी कहाँ आइपुगेका छौँ भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यो कोरोनाको महामारीपछि ल वामदेवजीलाई प्रधानमन्त्री बनाउनको लागि म पहल गर्छु, उहाँलाई म छोड्न चाहिँ तयार छु भनेर एक किसिमको ललिपप दिनुभयो भन्ने पनि कसैले फेरि भनिरहेछन्। त्यो शब्द पनि अहिले प्रयोग भएको छ। अब यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यसलाई पनि कागलाई बेलपाको हर्षण बिस्मातकै रूपमा लिनुभएको छ, अथवा वामदेवजीहरू भनेको त तपाईँहरू त पुरानो राजनीति गर्दै आएको हो, किन त्यतिको मान्छे यसरी चाहिँ यस्तो हरेक पटक यो हुन्छ नि हाम्रो फुटबल जस्तो कि कहिलेकाहीँ त त्यस्तो पनि लाग्छ, यो खालको स्थिति किन आइरहेको छ? यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ प्रतिपक्षी दलले? मलाई के लाग्छ भने अब यो नितान्त यो चाहिँ अहिलेको सोल्युसन पनि त्यही हो। म दुईवटा कुरा भन्छु। एउटा चाहिँ के भने राजनीतिक हिसाबले भन्नुहुन्छ भने संविधानले खोलेको बाटो या संविधानले दिएको अधिकारभन्दा बाहिरको कुनै किसिमको परिकल्पना गर्नु भनेको यो संविधानलाई चाहिँ नि असफल पार्ने हो। म यो गम्भीर कुरा छ। यो सुन्नुहोस्, संविधानले प्रधानमन्त्री हुने बाटो चाहिँ नि जे बाटो दिएको छ त्यो बाटोको अनुसार चाहिँ के भने निर्वाचित प्रतिनिधि सभाको निर्वाचित सांसद अथवा प्रतिनिधि सभाको सांसद उसले प्रधानमन्त्री बन्न पाउँछ। त्यस हुनाले चाहिँ नि जो मान्छे बाहिर छ या जो है त्यो मान्छे राष्ट्रिय सभामा आएर चाहिँ नि राष्ट्रिय सभाले को मान्छे प्रधानमन्त्री बन्न पाउँदैन। त्यस हुनाले चाहिँ के भने अहिले प्रधानमन्त्रीले जसरी संविधानभन्दा बाहिरको बाटो देखाउनु भयो, सरस्वती हामीले बाहिरबाट हेर्दा फेरि उहाँको के डिजाइन छ, के प्लान छ उहाँले जाने कुरा हो। तर हामीले हेर्दाखेरि चाहिँ नि म संविधानभन्दा अर्को बाटोबाट तनै चाहिँ नि के गर्छु अथवा राज्य चलाउँछु भन्ने कुरो संविधानको संरक्षक र संविधानको पालकले गर्यो भने चाहिँ नि त्यो ठुलो आपत्तिजनक कुरा हो। बाटै दिएको छैन नि। अहिले जे प्रसङ्ग उठ्यो कति सही नसही भनेको त मैले बाहिरबाट सुनेको कुरा हो होइन। जस्तो भने मतलब वामदेव गौतमलाई प्रधानमन्त्रीले अफर गर्नुभयो भन्ने कुरो त उहाँहरूको विदेश सचिवालयको कुरा म कसरी जान्छु। तर बाहिर जे कुरा आएको छ त्यसमा चाहिँ नि वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभाबाट ल्याएर भए पनि म प्रधानमन्त्री बनाउँछु होइन, या प्रतिनिधि सभा बनाएर ल्याए पनि म बनाउँछु भनेर जुन भन्नुभयो उहाँले, संविधान संशोधन गरेर पनि बनाउँछु भन्नुभयो। संविधान संशोधन एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउन यदि संविधान संशोधनको आवश्यकता मानिन्छ भने, औचित्यता ठानिन्छ भने बारम्बार सबके भने संविधानको बारेमा हामीले निरन्तर यो मुलुकलाई चाहिँ के छ भन्नुहुन्छ नि एउटा ठुलो हिस्सा अहिले पनि संविधानसँग चाहिँ असन्तुष्ट छ। त्यसैले संविधान संशोधन गरेर उनलाई पनि मूलधारमा ल्याउनुहोस् र उनलाई पनि सन्तुष्ट बनाउनुहोस् भनेर हामी बारम्बार भन्दाखेरि उहाँले त्यसको औचित्यताको बारेमा प्रश्न उठाउनु भयो। संविधान आवश्यकता र औचित्यता अनुसार संविधान संशोधन हुन्छ भन्ने मान्छेले आज एउटा व्यक्ति विषयलाई चाहिँ के भने व्यक्तिलाई चाहिँ नि तपाईँको प्रधानमन्त्री बनाउन संविधानले कल्पना नगरेका बाटो चाहिँ त्यहाँ चाहिँ नि गर्छु भनेर भन्दाखेरि चाहिँ त्यहाँ यो
अत्यन्तै ठुलो चाहिँ राजनीतिक रूपमा आपत्तिजनक कुरा हो। यो चाहिँ संविधानप्रति नै प्रहार हो भनेर म लिन्छु। भएपछि त्यो खालको पहिले यो कुरा यसरी लिन्छु। बाँकी चाहिँ नि वामदेवजीको चाहिँ उहाँको निजी कुरा हो, नितान्त कुरा हो। उहाँले कति अफर गर्यो, कसले अफर गर्यो, के गर्यो भन्ने कुरा हो। तर मान्यताको विषयमा म एउटा कुरो भन्छु, यही घरमा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बस्नुभयो। करिब 12 वर्ष मेरो यो घरमा बस्नु उहाँ चाहिँ दिएर होइन। उहाँको नाममा करिब 56 सालको चाहिँ इलेक्सनमा नेपाली कङ्ग्रेसले उहाँकै नाममा बहुमत ल्याएको। कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनेर नेपाली कङ्ग्रेसको बहुमत आएको होइन। उहाँलाई चाहिँ के छ भने तपाईँको चाहिँ 9 महिना पनि टिक्न दिने स्थिति भएन। त्यति बेला चाहिँ धेरै अब हामी उहाँको नजिक थियौँ र हामीले भन्यौँ उहाँलाई चाहिँ त्यो चाहिँ कृष्णजी त तपाईँको नाममा ल्याएको चाहिँ बहुमत हो नि, यसरी के भने षड्यन्त्र भइरहेको छ तपाईँलाई हटाउन होइन। यो चाहिँ के भन्नु छ नि, यो त्यही बेला पनि त्यही भएको थियो। उहाँ चाहिँ अविश्वास प्रस्ताव त्यसरी के भन्ने कुरो भएको थियो। उहाँले बडा स्पष्ट रूपले भन्नुभयो त मेरो नाममा आएको बहुमत र मेरो नाममा ल्याएका बहुमत ल्याउन मत पाएका चाहिँ त्यहाँ चाहिँ मान्नेहरूलाई मलाई मेरो प्रधानमन्त्री कुर्सी बचाइदियो भनेर मैले हात जोड्नु भनेको राजनीतिकमा योभन्दा नैतिक अपराध केही पनि हुँदैन। म जे पनि भोग्न तयार गर्छु, म चाहिँ यो गरिदिनु भनेर भन्ने मान्छे हो उसले। पद चाहिँ यदि त्यति बेला हामीले वास्तवमा यस्तै किसिमको गेम गर्न खोजेपछि त्यहाँ बताउन सकिन्थ्यो होला। मान्नु भएन उहाँले चाहिँ त्यहाँ नैतिकता काहीँ न काहीँ राजनीतिमा जोडिया हुन्छ। पद धेरै ठुलो हो भने सधैँ सबै पदमा बाँच्नु पनि होइन। त्यहाँ म पनि करिब 18-19 चोटि मन्त्री भएको छु देशमा। तपाईँ त पटक पटक मन्त्री भएको 18। तर मैले के छ भने चाहिँ रक्षा मन्त्रालय पनि त छोडेँ नि। जसले जेसुकै भने पनि मेरो आफ्नो कन्भिक्सनको कुरा हो त्यहाँ होइन। भनेपछि अहिले पनि कुरा उठिरहेको हुन्छ नि। त्यसरी मैले के भने यो कन्भिक्सनको पोलिटिक्समा व्यक्तिले आफै निर्णय गर्नुपर्छ म कुन बाटो हिँड्ने, र इतिहासले भोलि मलाई के भन्छ। यो सब कुरा बुझेर राजनीति गर्ने मान्छेले लामो राजनीति जान्छ, इतिहास कायम हुन्छ। होइन भन्दा चाहिँ मैले भनिगएँ त्यहाँ चाहिँ कि 52 सालदेखि अहिलेसम्म करिब 20वटा सरकार बन्यो होला। धेरै लामो पनि भएको छैन। तर नेपाली जनताले 2-4 भने अलिकति कन्सियस मान्छेले सोध्यो भने को मन्त्री भयो भन्दा पनि नाम पनि याद हुँदैन। भयो त मन्त्री चाहिँ त्यहाँ कहाँबाट ल्याएर भयो, झस्कुलबाट पनि भयो, चस्कुलबाट पनि भयो, हिँड्दा पनि मन्त्री भयो चाहिँ त्यहाँ। त्यो ठुलो कुरो भएन कि। त्यसो मैले अहिलेको विषयमा के भने यो दुईवटा गम्भीर विषय हो कि। एउटा के भने यस किसिमको प्रस्ताव आउनु यो संविधानमाथिको ठुलो चाहिँ त्यहाँ के भन्नु छ अरे अविश्वास हो। अर्को संशोधनको औचित्यताको चाहिँ बारेमा चाहिँ त्यहाँ आवश्यकता र औचित्यताको आधारमा संविधान संशोधन गर्छु भन्ने प्रधानमन्त्रीजीले अहिले चाहिँ यसलाई आवश्यक देख्नुभयो त। वामदेवजीलाई प्रधानमन्त्री बनाउन आवश्यक देख्नुभयो र वामदेवजीलाई प्रधानमन्त्री बनाउन औचित्य देख्नुभयो नेपालको यो देशको चाहिँ राजनीतिमा। त्यसै हुनाले यस्ता कुराहरू चाहिँ खेलाञ्ची कुरा भए, अत्यन्तै चाहिँ तपाईँको खेलाञ्ची कुराहरू भए। यस्तो उपहास चाहिँ त्यो लेभलबाट चाहिँ हुनुहुन्न भन्ने मेरो मान्यता हो। भनेपछि प्रतिपक्षी दलले खबरदारी गर्छ निश्चित रूपमा नि। मेरो भने के भने को बनाउनुहोस् तपाईँको कुरा हो। त्यहाँ हामीले कुनै पनि देशमा चाहिँ ऊ चाहिँ छैन। केपी ओली शर्मा हामीले बुझेको के भने नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष यो देशमा अहिलेको स्थितिमा 5 वर्षको म्यान्डेट पाएको छ। 5 वर्ष उसको सरकार चल्नुपर्छ। त्यो कुरामा चाहिँ अन्य कुनै पनि प्रतिपक्षमा के अरे पार्टीले न खेल्ने ठाउँ छ न खेल्नु हुन्छ। अब उहाँहरूले आफूले सम्हाल्न सक्नु भएन भने अरूलाई दोष दिने काम चाहिँ गर्नु चाहिँ हुँदैन। हस् त शरद सिंह भण्डारीजी, यहाँले सूत्र बहसमा हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो र केही कुराहरू हाम्रा दर्शकलाई जानकारी पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद तपाईँलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो दिएर। तर म एउटै कुरो के भन्छु भने अहिले पनि म भन्छु, म आम जनतालाई पनि म हात जोडेर भन्छु त्यहाँ अहिले पनि यो हाम्रो जे बहस भइरहेको छ, जे विषयमा बहस भइरहेको छ, यो प्राथमिकता पर्नु हुँदैन। यो प्राथमिकता पनि होइन। अहिले बहस भनेको चाहिँ वास्तवमा जे आइराखेको छ, जे किसिमले चाहिँ समस्या आइराखेको छ, त्यसमा हामी जति जति खतरा आइरहेको छ त्यति हामी हल्का भइरहेका छौँ। कोभिड महामारीको प्रभाव जुन हिसाबले बढ्दै आइरहेको छ, त्यति हामी त्यसलाई चाहिँ के छ भने अहिले लापरवाह भएर हिँडिरहेका छौँ। यसको चाहिँ के छ भन्नुहुन्छ भने स्थिति भयावह हुनसक्छ। त्यसैले म पुनः भन्छु, सरकारलाई पनि भन्छु, हामी सबैलाई भन्छु त्यहाँ चाहिँ किन यो सरकारलाई मात्रै गाली गरेर समस्या समाधान होइन। यो सरकारको मात्र समस्या होइन, यो हामी सबैको समस्या भएको हुनाले सरकारलाई पनि आग्रह दिन चाहन्छु कि यी सब कुरालाई फेरि थाती राखौँ। यो जबसम्म चाहिँ यो अवस्था छ त्यसको लागि चाहिँ जम्मै राजनीतिक गतिविधिलाई थाती राखौँ। हामीले पनि थाती राखेका छौँ नि।
हामीले पनि के भने पार्टी दर्ता गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ तत्काल सबै कुरो गर्नेमा यो लकडाउनले गर्दा पनि हामी थाती राखेका छौँ। लकडाउन पछि फेरि हामी राजनीति गरौँ न नि, त्यहाँ बाँचेपछि त धेरै कुरो हुनसक्छ त्यहाँ। त्यस हुनाले चाहिँ अहिलेको आवश्यकता र औचित्यता भनेको चाहिँ नि यो महामारीसँगको चाहिँ लड्ने प्रविधिहरू, लड्ने छलफलहरू र यसकाबाट पर्ने असरहरू जो छन् त्यहाँ। अहिले नयाँ बजेट बन्दैछ, यो बजेटमा पनि के छ भन्दा चाहिँ नि सम्बन्धित स्टेक होल्डर जसलाई असर पर्छ तिनका प्रतिनिधि पात्रसँग बसेर त्यो असरलाई न्यूनीकरण गरेर के गर्न सकिन्छ भन्ने हिसाबले बजेट आउनुपर्छ। त्यही म चाहिँ त्यहाँ तपाईँहरूको मार्फत सरकारलाई पनि आग्रह गर्न चाहन्छु, आम जनतालाई पनि यो लकडाउन अवधिभर चाहिँ त्यहाँ इमान्दारीपूर्वक लकडाउनको पालन गरेर पनि म आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद।